महेन्द्रनगरदेखि मनाङसम्म, किचकबदेखि कञ्चनपुरसम्म सूर्य मुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यही विषयवस्तुसँग सम्बन्धित पारेर खास गरिकन युवाहरूलाई ऊर्जा पनि प्राप्त होस् भन्ने मार्ग निर्देशकीय अभिव्यक्तिहरू आओस् भनेर जीवनका यात्राको दौरानमा थुप्रै भोटोहरू आफ्नो पेसामा खपाएका र फटाएका, अनि त्यो थुप्रै साधना गरेर आफूलाई एउटा पेसामा पारङ्गत तुल्याएका व्यक्तित्वहरूको जीवन कथालाई समेट्ने एउटा कार्यक्रमको नाम हो घुम्ने मेज। आवाजको दुनियाँको साथी दिनेश डिसी आजको कार्यक्रम यहाँहरूको सामु प्रस्तुत गर्दैछु। आजको कार्यक्रम नेपाली गीत र सङ्गीतसँग सम्बन्धित छ। आजको कार्यक्रम अविरल यात्रासँग सम्बन्धित छ। जीवनमा गीत र सङ्गीतमा एउटा यात्रा गर्ने यात्रीको कथा छ। यो यात्री 1949 अक्टोबर महिनामा नेपालको अत्यन्तै सुन्दर नगरी पोखरामा जन्मिएकी हुन् र बाटुले चौरमा आफ्नो बाल्यकाल बिताइसकेपछि जीवनको पछिल्लो समय पढ्ने क्रममा काठमाडौँ हुँदै अलाहाबादसम्म र काठमाडौँको पद्मकन्या स्कुलदेखि लिएर सङ्गीतका थुप्रै विद्याहरू हासिल गरिसकेकी र नेपाली गीत र सङ्गीतमा लामो समय आफ्नो कोकिल कण्ठले सजाएर, चाहे त्यो भजन होस्, चाहे आधुनिक गीत होस्, चाहे शास्त्रीय गीत होस्, चाहे लोकगीत होस्, उत्तिकै सशक्त ढङ्गले र पारङ्गत ढङ्गले आफ्नो आवाजलाई ढाल्न सक्ने एउटी अत्यन्त सुमधुर स्वरकी धनी गायिका आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँको यही आगामी मङ्गलबार नेपाल एकाडेमीमा एउटा अविरल यात्रा भन्ने कार्यक्रम हुँदैछ। यो अविरल यात्रा द हिडन ट्रेजरले प्रस्तुत गरेको हो। काठमाडौँ पोस्ट यसको मिडिया पार्टनर छ भने नेपाल टेलिभिजनले यसलाई प्रत्यक्ष प्रसारण गर्नेछ। गायिकाको नाम यहाँले थाहा पाइसक्नु भएको छ फेसबुक मार्फत र विज्ञापनहरू मार्फत। गायिका हुनुहुन्छ आदरणीय दिदी ज्ञानु राणा। नमस्कार दिदी। नमस्ते भाइ। जाडोको दिन मैले बिहानै बोलाएँ। हजुर, ठिक छ नि भाइ, जाडो आफ्नो एउटा राम्रो काममा बोलाउनु भयो, त्यस कारण म जाडो साडो पनि मानेको छैन। ज्ञानु राणा दिदीका सुन्दर सुन्दर गीतहरू र उहाँको बारेमा चार घन्टा लामो सलाम जिउँदो इतिहासलाई भन्ने कार्यक्रम हामीले पछिल्लो केही महिना अगाडि प्रस्तुत गरेका थियौँ रेडियो कान्तिपुरबाट। भनिसकेपछि आम श्रोताहरूलाई उहाँको बारेमा मैले परिचय दिनु पर्दैन, लाखौँ नेपालीहरूलाई त थाहा छ, पछिल्लो पुस्ताका मानिसहरूलाई केही सतहमा मात्रै थाहा छ, उनलाई प्रशस्त भित्रसम्म ज्ञान भयो होला भन्ने मैले अनुमान गरेको छु। ज्ञानु राणा दिदीको पिताको नाम जनकवि केशरी धर्मराज थापा हो। सम्मानले नाम लिइन्छ, तर ज्ञानु राणालाई बुवाकै नामबाट चिनिनु पर्ने बाध्यात्मक परिस्थिति भने छैन, किनभने उहाँको आफ्नै छ यात्रा छ र त्यो यात्रा यतिखेर अविरल यात्रामा आएर म केन्द्रित हुन चाहन्छु आजको कार्यक्रम, किनभने तपाईँका जीवनका धेरै पाटाहरू छन्, ती पाटालाई एक घन्टामा समेट्न नसकौँला। अविरल यात्रा यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न। यो अविरल यात्रा भने कस्तो भने, जीवनभर कुनै पनि एउटा साधनामा तल्लिन भएर आफ्नो जसले एउटा अविरलसँग एउटा कन्टिन्यू एउटा लाइफ बिताएको हुन्छ, कुनै कुरामा चाहे लेखनमा होस्, चाहे सङ्गीतमा होस्, चाहे गायनमा होस्, कुनै नै विधामा त्यो यात्रामा निरन्तर लागिरहेको छ भने त्यसलाई अविरल यात्रा भनेर हामी भनिन्छ।
जस्तै अब मैले पनि अब 14-15 वर्षको उमेरदेखि एउटा मेरो बुवाले हात डोराएर रेडियो नेपालमा लिएर गएर मलाई त्यो बेला मलाई याद छ त्यो 2025 साल मलाई याद छ त्यति बेला मलाई हात डोराएर बुवा त्यति बेला मेरो बुवा जनकवि केशरी धनराज थापा उहाँ लोकगीत प्रबन्धक हुनुहुन्थ्यो रेडियो नेपालमा मलाई लिएर जानु भएर मलाई जानी कहाँ हो राजै बाटो देखाइदेऊ भन्ने एउटा लोकगीत जुन मलाई गाउनु भयो पहिलो गीत मेरो त्यो 25 साल त्यो बेलादेखि मैले जब गायन यात्रा सुरु गरेँ एकदम लाइभ रेकर्डिङ हुन्थ्यो त्यति बेला एकदम सबैजना म्युजिसियनहरूलाई लिएर हामी गाउँथ्यौँ र त्यो गायन यात्रा सुरु गरेदेखि आजसम्म मेरो नन स्टप म्युजिकल यो यात्रामा लागिरहेकी छु मेरो बुवा अहिले बितेर जानुभएको पनि 3 वर्ष भयो भर्खर मेरो आमा पनि 1 वर्ष भयो सावित्री थापा उहाँ पनि बित्नुभएको अहिले 1 वर्ष पुग्न लाग्यो यो माघमै पुग्छ तर मैले आफ्नो यात्रा मैलेलाई चाहिँ मैले कुनै मेरा दुःख आए पनि जे भए पनि मलाई बुवा आमाको पीरहरूले बिछोड भए पनि तर मलाई बुवाले जुन बाटो देखाउनु भयो सङ्गीतको यात्रा त्यो यात्रा मैले छोडिनँ र आजसम्म म अविरलै भएर आएकी छु त्यसकारणले यो कार्यक्रम पनि अविरल यात्राको साङ्गीतिक सम्मान छ यो यो कार्यक्रम द हिडन ट्रेजरले गरेर हजुर यो हिडन ट्रेजरले यस्तो राम्रो कार्यक्रम गर्यो म हिडन ट्रेजरलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु किन उहाँहरूले 3 वर्ष भयो यो का अविरल यात्रा भनेर जुन राज्यले गर्नुपर्ने काम हो एउटा हिडन ट्रेजरले परिवारले एउटा गर्यो यसको लागि म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु गोपाल कक्षपति हजुर गोपालजीलाई म के भन्छु भने उहाँले यति राम्रो राम्रो काम गर्दै आउनुभएको छ हाम्रो नेपालमा र उहाँलाई म अब हृदयदेखि नै म धेरै धन्यवाद दिन चाहन्छु गोपाल कक्षपति सर र उहाँको पुरा टिम त अत्यन्तै ऊर्जाशील छ र उहाँहरू बारम्बार ठुल्ठुलो इभेन्टहरू गर्नुहुन्छ मिस नेपाल पनि उहाँहरूले गर्ने इभेन्ट हो 22 वर्षदेखि गर्नुभएको छ जो एउटा नेपाली युवा महिलाहरूको लागि चाहिँ साह्रै नै ठुलो प्लेटफर्म हो जसले आफ्नो संसारलाई नेपाल चिनाउने पनि एउटा माध्यमको रूपमा हामीले लिएका छौँ एनिवेज हामी अविरल यात्रामा फर्कन्छौँ यो पर्सि हुने मङ्गलबार हुने कार्यक्रममा को कसले प्रस्तुति गर्दै हुनुहुन्छ हजुरलाई थाहा छ यसमा चाहिँ हाम्रो 3 गायिका 3 गायक हुनुहुन्छ जसमा प्रश्न छ के मिना निरौला अर्को सरिता शाही अर्को हाम्रो विकास राणा जो कि मेरो छोरा हो राम्रो गायक हो चाहिँ धेरै अहिलेको एकदमै राम्रो एउटा गायक हो त्यसपछि हाम्रो महेन्द्र श्रेष्ठजी हाम्रो सुरज थापा हाम्रो यति गायकहरूले प्रस्तुत गर्नुहुन्छ गीतहरू यसको म्युजिक कन्डक्ट चाहिँ राजु सिंहले गरिराख्नु भएको छ हजुर म्युजिक कन्डक्ट चाहिँ राजु सिंह धेरै प्रतिभा भएको एउटा राजु सिंह यति राम्रो लगन एउटा उहाँ छ उहाँकोमा त्यो के भनौँ अब त्यो उहाँको कामले नै उहाँको पारिवारिक पृष्ठभूमि पनि साङ्गीतिक नै माहौल हो र रेडियो कान्तिपुरको जुन कान्तिपुर डायरी भन्ने छ त्यसको सिग्नेचर ट्युन डरङ गर्ने नै त्यो राजेश सिंहले बनाउनु भएको र त्यो 20 वर्षदेखि त्यही चलिरहेको छ राजेश सिंह तपाईँलाई धन्यवाद छ त्यो त्यति कर्णप्रिय धुन बनाइदिनु भएको थियो भने अब ज्ञानु राणाको अविरल यात्रा जसलाई हिडन ट्रेजरले प्रस्तुत गर्दैछ आगामी मङ्गलबार त्यसको पनि उहाँले म्युजिक कन्डक्ट गर्दै हुनुहुन्छ ओके विकास राणा हजुरको छोराको कुरा गर्नुभयो हजुरको 2 छोरा मेरो 2 छोरा एउटा विनय राणा एउटा विकास राणा नाति नातिना अब मेरो विकासको त छैन विनय राणाको चाहिँ 2 नाति छ मैले यो विकिपिडियामा हेर्दै थिएँ तर त्यसमा इन डिटेल लेखेको रहेन त्यो हामी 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 भनौँला त्यो हाम्रो कर्तव्य हो कि तपाईँहरू जस्तो एउटा साङ्गीतिक धरोहरको त्यो डिटेल चाहिँ उनीहरूले अर्काइभ गर्नुपर्छ र राम्ररी राख्नुपर्छ यहाँले काठमाडौँको पद्मकन्या स्कुलमा पढ्नुभयो हजुर अनि त्यसपछिको साङ्गीतिक यात्रा चाहिँ र सङ्गीतसँगको अध्ययनको बारेमा अलिकति बताइदिनु मैले त्यहाँ पहिला त मैले पोखराको बाटुले चौरी स्कुलमा 3 क्लाससम्म पढेको हो बाटुले चौरी स्कुलमा त्यसपछि मेरो बुवा आमाले होइन काठमाडौँमै लगेर पढाउनुपर्छ भनेर मेरो बुवा आमाले हामीलाई त्यति बेला बाटोघाटो थिएन मलाई थाहा छ मलाई डोकोमा बोकेर ल्याएको काठमाडौँ मलाई थाहा छ काठमाडौँ हजुर डोकोमा बोकेर यो कति सालको कुरा हो यो यस्तै
24 सालको कुरा होला। हजुर हजुर, म सानै थिएँ, म सम्झिन्छु। अनि मलाई बोकेर ल्याएको मलाई थाहा छ, मलाई मान्छे भरिया लगाएर त्यति बेला बोकेर काठमाडौँ, बाटो थिएन, अनि लिएर आएर अनि हामी दिल्ली बजारमा बस्यौँ बुवाले एउटा घर रेन्टमा लिएर, र मलाई क्लास 3 क्लासदेखि पद्मकन्या स्कुलमा भर्ना गरिदिनु भएको दिल्ली बजारको स्कुलमा, र मैले त्यही स्कुलमै एसएलसी गरेको। त्यो हरियो जामाको ड्रेस। हजुर हजुर, हो त्यो स्कुल मेरो पुरानो स्कुल हो, पद्मकन्या स्कुल। त्यो मलाई अहिले पनि त्यो बाटो हिँड्दाखेरि मलाई त्यो स्कुलको एकदमै माया लाग्छ, किनभने आफूले सानैमा पढेको स्कुल। अनि त्यसपछि मैले एसएलसी त्यहाँ पास गरेर म चाहिँ बङ्गलादेशमा म्युजिक पढ्न भनेर गएकी हुँ। बङ्गलादेशमा 3 वर्षसम्म मैले होम साइन्स पढेँ, म्युजिक भनेर गएँ तर म्युजिक पढ्न पाइनँ, मैले होम साइन्स पढेर म फर्केको हो, र इन्टरमिडिएट मैले गरेपछि अनि म काठमाडौँ आएको। हजुर, अनि पछि बडोदा गएँ म्युजिकको लागि। फेरि मैले के भने, यो बाहिरी यो पढेर मात्रै हुँदैन, अलिकति म्युजिकको पनि केही शिक्षा हासिल गर्नु पऱ्यो भनेर मैले बडोदा गएँ। बडोदामा गएर मैले क्लासिकल म्युजिक फेरि त्यहाँ अलिकति 2-3 वर्ष बसेर मैले सिकेर आएँ। अनि अहिले पनि लगातार रियाज गर्नुहुन्छ? हजुर, नगरे त मैले कसरी गीत गाउँछु? मैले किनभने जतिखेर मैले एउटा त्यही रेडियो कार्यक्रम हुनुपर्छ, म त्यतिखेर बाहिर ट्राभल गरिरहेको थिएँ र सुने हजुरले गुनगुनाउँदाखेरि यति राम्ररी त्यो एउटा म्युजिकको मुखडा गाइदिनु भयो एउटा गीतको, म छक्क पऱ्यो। अरे, एकदमै पर्फेक्ट भोइसमा चाहिँ गाइराख्नु भएको छ भने चाहिँ यो उमेरमा पनि उहाँको साधना चाहिँ लगातार रहेछ भन्ने म बुझ्दछु, किनभने हजुरको उमेरमा आइपुग्दाखेरि आवाज आफैमा पनि कन्ट्रोल गर्न गाह्रो हुन्छ, सासको इनहेल एक्सहेलमा पनि गाह्रो हुन्छ। अहिले दैनिक कुन समयमा कति समय गर्नुहुन्छ? म बिहान 4 बजे उठ्छु अनि 4 बजेदेखि 6 बजीसम्म 2 घन्टा गर्छु। माई गुडनेस, आजको युवाहरू जो गीत र सङ्गीतमा लाग्न चाहनुहुन्छ र लागिराख्नु भएको छ, उहाँहरूको लागि यो एउटा शिक्षा हो कि आज पनि ज्ञानु राणा जब उहाँले इलाहाबादमा गएर बडोदामा गएर 3 वर्ष म्युजिक पढ्नुभयो, घरमा म्युजिकल वातावरण थियो, यहाँ पनि सङ्गत पनि सङ्गीत साधकहरूसँगै गर्नुभयो र पनि लगातार आजको उमेरमा पनि दिनको 2 घन्टा कमसेकम साधना गर्नुहुन्छ। यो साधना र यो तपस्यालाई नै हामीले हो गर्ने सलाम नमन गर्ने हो, र यस्तै तपस्याहरूबाटै लेखिन्छ इतिहास। आदरणीय ससाना भाइ बहिनीहरू, आज जो नेपाली गीत र सङ्गीतमा लाग्नु भएको छ, साधना जरुरी हुन्छ भन्ने कुरा हामी सिकौँ, यही होइन हजुर? बिना साधना त हुँदै हुँदैन, सङ्गीतमा जानै के जाँदै नजानु गएपछि निरन्तर साधना चाहिन्छ सङ्गीत, किनभने आजको यो मिडियाहरू जो न्यु मिडिया आइसकेपछि सामाजिक सञ्जालहरू र युट्युब फेसबुक इन्स्टा र अन्य नयाँ चिजहरू आइसकेपछि पडकास्टहरू आइसकेपछि गीत र सङ्गीतमा पनि एक बेग्लै प्रकारको रेभोल्युसन आयो संसारभरि नै, र साधना नगरेका फरक तरिकाबाट आएका सरगममा पनि सुर ठ्याक्कै लागि नहाल्ने मानिसहरू पनि अत्यधिक मात्रामा स्वात्तै प्रसिद्ध भएपछि गीत र सङ्गीतको क्वालिटीको विषयमा अलिकति प्रश्न चिन्ह ती भारतमै पनि उठिरहेको छ, होइन? जहाँ सङ्गीतका सरगममा 20 वर्ष जीवन अर्पण गरेका मानिसहरूको गीतहरू भन्दा आन्टीजी भोटका 4 बजे तक पिएङ्गे भन्ने गीतहरू माथि आइसकेपछि भारतका सङ्गीत साधकहरू पनि प्रश्न चिन्ह उठाएका छन्, र हाम्रोमा पनि त्यो उठेको छ, तर हाम्रोमा त्यस्तो साह्रो चाहिँ छैन, कमसेकम हामी डिसिप्लिनमा छौँ। एनिवेज, आजको कार्यक्रममा मेरा श्रोताहरूलाई एउटा लाइन हजुरले सुनाइदिनका लागि म अनुरोध गर्दछु, कुनै पनि गीत, कुनै पनि गीत हजुरका अत्यन्त कर्णप्रिय गीतहरूमध्ये, अथवा तपाईँ बुवाको गीतलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने पनि इट्स अप टु यु। म हरेक किसिमको मैले गीत गाएँ, एउटा अब मैले नगाएको भने मैले चाइनिज पनि गीत गाएँ, मैले जापानिज पनि गाएँ, मैले मिथिला र भोजपुरी गीतहरू पनि हाम्रो भाषाको पनि धेरै भाषिका गीतहरू, मैले नेवारी पनि गाएँ, मैले यो मिथिला भोजपुरी पनि गाएँ, तामाङ गीत पनि गाएँ, सुब्रटीहरू पनि गाएँ, होइन? अनि बुवा मलाई धेरै विभिन्न किसिमका लोकगीतहरू हुन्थे, यसको अलावा मैले पाकिस्तानी गजल पनि गाएकी छु। त्यो खुसबुका सफर भनेर जुन एउटा म्युजिक नेपालले निकाल्यो, त्यो गजल चाहिँ कस्तो भने, पाकिस्तानबाट नयर नदिमजी उहाँ गजलकार आउनु भएको थियो, उहाँले मेरो प्रोग्राममा एउटा मेरो गीत सुन्नुभयो,
सुनेपछि म तपाईलाई मेरो गजलहरू गाइदिनलाई प्लिज म रिक्वेस्ट गर्छु भन्नुभयो उहाँले आफै संगीतबद्ध गरेर उहाँले मलाई 10 वटा जति गजलहरू दिनुभयो सिकाउनु भयो र मैले 6 महिना उर्दू ल्याङ्ग्वेज पनि उहाँसँग अलिकति ट्रेनिङ लिएँ लिएर म्युजिक नेपालबाट खुशबुका सफर भनेर जुन एउटा मैले त्यति बेला गजल एउटा क्यासेट निकालेँ त्यो पाकिस्तानमा निकै नै पपुलर भयो अब यहाँ अब हिन्दी गीत गाउन बजाउन मिल्दैन अरे नेपालीसँग भनेर त्यति बेला हाम्रो गीत चाहिँ बजेन र त्यसकारणले प्रचारमा आएन म त्यो एउटा गजल एउटा सुनाइदिउँ प्लिज हजुर सानो टुक्रा प्लिज हजुर मैले किनभने आज मेरो एउटा यो इन्टरनेसनल ल्याङ्ग्वेज पनि भयो होइन कि नेपाली सिङ्गरले गजल गाउनुहुन्न उर्दू गाउनुहुन्न भन्ने कुरा जुन थियो नि त्यो कुरा म अहिले यहाँ म गाएर तपाईँहरूलाई सुनाउनु मन लाग्यो मलाई हम तुम से बिछड़े जाए ऐसा न कभी हो हम तुम से बिछड़े जाए ऐसा न कभी हो हालात बिगड़ने से मेरी जान कभी रो हम तुम से बिछड़ जाए ऐसा न कभी हो एकदमै हेयर रेजिङ मोमेन्ट काँडा नै उम्रियो जब हजुर त्यो हाई नोटमा जानुभयो अनि मलाई एउटा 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 प्रकारको फिल भयो आम म साथीहरूलाई गीत र सङ्गीतमा लाग्नेहरूलाई म भन्छु र अरू श्रोतालाई पनि कि जब हामी अर्को भाषाको गीत गाउँछौँ खास गरिकन हिन्दी उर्दू गीत गाउँदाखेरि म अन्य गायकहरूले गाएको पनि सुन्छु तर त्यसमा त्यो टोन जुन हुन्छ त्यो टोन आउँदैन त्यो टोन ल्याउन सक्नु भनेको छ किनभने उनीहरूको प्रोनाउन्सिएसनहरू फरक हुन्छ देवनागरी नै लिपि भए पनि त्यस कारणले त्यो बहुत गाह्रो कुरा त्यो हजुरकोमा आउँदो रहेछ हजुरले प्र्याक्टिस गर्नुभएको थियो मैले प्र्याक्टिस गरेर 10 वटा जति यो मेरो त्यसमा त्यो गजलमा यो एउटा पनि फर्स्ट नम्बरमा यो पर्छ यो मैले उहाँ पाकिस्तानी नैयर नदिमजीले उहाँले लेख्नु भएको जस्तै हम तुमसे बिछड जाए ऐसा न कवि म तिमीसित बिछडे पनि यस्तो कवि नहोस् तर यदि म बिछडेँ भने पनि तिमी चाहिँ पिर नमान्नु है जिन्दगी भने सर्ट छ एकदम छोटो छ एक दिन हामी दुईजनामा कोही त एउटा बिछडिन्छौँ होला तैपनि म बिछडे पनि तिमी चाहिँ आफूलाई मन चाहिँ दुखी नगर है अनि हजुर त्यो गीत गाउँदाखेरि मैले आम हाम्रो गायक गायिकालाई म हेर्छु
उनीहरूले प्रेम भन्दा आँखा भन्दा नानी भन्दा माया भन्दा अथवा आमा भन्दा त्यो जुन त्यो ममता माया त्यो लाइफ लाइभली फिलिङ ल्याउनु पर्ने हुन्छ नि हजुर त्यो ल्याउँदैनन् र त्यो मन त्यति छुँदैन. अब अहिले हजुरले त्यो शिकायत नगर भन्दाखेरिका कुरा रुनु भन्दाखेरिको जुन फिल छ शब्द शब्दको फिल छ त्यो चाहिँ हामी म यो पुस्ताका गायक गायिकाहरूलाई सिक्नका लागि अथवा सिकिसकेको छ भने त्यसलाई लगातार राखिराख्नका लागि हार्दिक अनुरोध गर्दछु. एकदमै रमाइलो भयो. यो पर्सि हुने अविरल यात्रामा चाहिँ उहाँहरूले गाउने गीतहरू कसरी छनौट भएको छ? हजुरसँग सल्लाह भएर छनौट भएको छ कि उहाँहरू आफैले छनौट गर्नुभयो? होइन, मसँग पनि सल्लाह भयो. मैले त धेरै नै गीत गाएकी छु. त्यही त 2000 भन्दा बढी गीत छ हजुरको. 2500 जति पुगेको छ. त्यो मैले त्यो गीतहरूलाई मैले छान्दा म त अब जो अगाडि अगाडि आयो नि त्यो गीतहरू मैले दिएँ. निकै राम्रा गीतहरू मेरा अझ अब पुगेन. त्यो बेला 14-15 मात्रै गीत हामीले प्रस्तुत गर्नुपर्ने भयो. त्यस कारण कतिपय गीतहरू छुटेका छन् होइन. अब त्यो त मेरो त 2-3 घन्टै लागेर लागेपछि मात्रै त्यो मेरा गीतहरू प्रस्तुत हुन्छन्. त्यसमा चाहिँ अब जुन जुन राम्रा राम्रा त्यो मेरो नजरमा आए ती सबै गीतहरू प्रस्तुत हुँदैछन्. जस्तै अब मान्छेकोमा यहाँ खोलाको पानी जस्तो नारायण गोपाल दाईसँग गाएकी हुँ मैले. श्रीमा श्री बतासै चल्यो सुन मेरो निर्माय भन्ने नारायण गोपाल दाईसँग अब मेरो बुवाको एउटा सङ्गीतमा मैले गाएँ. अब च्याङ्बा होइ च्याङ्बा सुन सुन भने हाम्रो गोपाल इन्जन दाईसँग मैले गाएको होइन. अब भिजो तिम्रो रातो पछौरी भन्ने पनि मैले त्यति बेला पाण्डव सुनुवारजी हुनुहुन्न अहिले. मैले कतिपय गीतहरू गाएको छु अब त्यो हुनुहुन्न. अब जस्तै भीमेश्वरको मेला त्यो चाहिँ भएन किनभने कुमार बस्नेत दाईसँग मैले एउटा फिल्म गाएको थिएँ हजुर. अनि अर्को गीतहरू जस्तै कसैले बुझेन मेरो मनको महलाई बहलाई भने हाम्रो वरिष्ठ सङ्गीतकार समीजित बासकोटाज्यूको. अर्को उन्नति बोहराजीको फेरि एउटा पर्खी बसेँ आशाको दियो बाली राखेँ भन्ने एउटा गीत मैले त्यो पनि उहाँ त्यो पनि हाम्रो समीजित बासकोटाज्यूको हो. अनि त्यसपछि अर्को दिव्य खालिनको एउटा गीत छ मायालुलाई आँखाभरि प्रीति सजाएँ भन्ने. मैले दिव्य खालिनजी हुनुहुन्न उहाँको पनि दुईवटा गीत गाएकी थिएँ. एउटा गीत पर्सि प्रस्तुत हुँदैछ. अर्को फेरि अब अति ए आज फेरि काफल पाक्यो गाउँदै जा बन्छरी भन्ने म आफै गाउँदैछु. मेरो बुवाको हो त्यो चाहिँ. आज देख्छ कसले भोक तिर्खा बिरह चल्ने मनभरि आज फेरि काफल पाक्यो गाउँदै जा बन्छरी त्यो गीत म आफै गाउँदैछु. त्यो गीत चाहिँ सुनौँ त हजुर अलिकति मेरो श्रोतालाई किनभने सबैजना त्यहाँ आउन पाउनुहुन्न र सबैजनाले त्यो दिन नेपाल टेलिभिजनको लाइभ हेर्न नभ्याउनु हुनेहरूको लागि सानो अंश हजुर. हस् म त्यो सानो सुनाइदिन्छु. आज फेरि काफल पाक्यो गाउँदै जा बन्चरी आज फेरि काफल पाक्यो गाउँदै जा बन्चरी देख्छ कसले भोक तिर्खा बिरह चल्ने मन भरे आज फेरि काफल पाक्यो गाउँदै जा बन्चरी गाउँदै जा बन्चरी गाउँदै जा बन्चरी. रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो घुम्ने मेच आवाजको दुनियाँको साथीको साथमा आज गायिका ज्ञानु राणा हुनुहुन्छ जसको अविरल यात्रा भन्ने कार्यक्रम आगामी मङ्गलबार नेपाल एकाडेमी हलमा हुँदैछ. यसलाई काठमाडौँ पोस्ट र नेपाल टेलिभिजनले मिडिया पार्टनरसिप गरेको छ र यो अविरल यात्रा वरिष्ठ गायिका हामीले सम्मान गर्नुपर्ने गायिका 2500 आसपासका सङ्ख्यामा अत्यन्तै कर्णप्रिय गीतहरूलाई प्रस्तुत गरिसक्नु भएको नेपाली साङ्गीतिक धरोहरको जिउँदो इतिहास ज्ञानु राणाको कुराकानीलाई कार्यक्रमको पछिल्लो अंशमा फेरि लगातार रूपमा लिएर जानुछु. अहिले एउटा विज्ञापनको समय. यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो घुम्ने मेच आवाजको दुनियाँको साथी दिनेश डिसी स्वागत गर्दछु. कार्यक्रमको अन्तिम 10 मिनट मात्र बाँकी छ.
अविरल यात्राको कुरा गरिरहेको छु जसलाई हिडन ट्रेजरले प्रस्तुत गर्दैछ। पछिल्लो तीन वर्षदेखि लगातार र यो वर्ष 2075 अविरल यात्रामा हुनुहुन्छ सुप्रसिद्ध गायिका, नेपाली गीत र सङ्गीतमा 2500 भन्दा बढी गीतहरू दिइसक्नु भएको र अत्यन्तै सुन्दर स्वर भएकी गायिका, जो अहिले पनि हामीलाई रौँठाडो हुने गरी एकाग्र चित्तका साथ गीतहरू सुनाउन सक्नुहुन्छ, गायिका ज्ञानु राणा। गान्धी, अब कार्यक्रममा मैले सतहका कुराहरू सबै सकाएँ, अविरल यात्राका कुरा पनि सकाएँ र साधारण हजुरको बारेको केही जानकारी दिएँ, डिपमा जान सकिनँ, एक घन्टाको समय मसँग कम छ। अहिलेका पुस्ताका गीतहरू कसको सुन्नुभएको छ? मैले सबैको सुनेको छु, अहिलेको पुस्ताहरूको गीतहरू। हजुरलाई अलिकति मन छुने गायक गायिका खोइ? त्यो मन छुने गायक गायिका अब म के भन्नु, अब सबैजनाले आफ्नो प्रयास गर्नुभएको छ, तर अलिकति साधनाको अहिले अलिकति कमर्सियल भएको हुनाले अलिकति सबैलाई अब श्रोता अनुसारको गीतहरू उहाँहरूले गाउनुभएको छ। म चाहिँ अब के भन्छु भने उहाँहरूको निरन्तर प्र्याक्टिस जाओस् र मेहनत अझै राम्रो होस्, अझै राम्रा राम्रा गीतहरू निकालुन्, तर नेपालीपनलाई छोएर नेपाली माटोको सुगन्धको गीतहरूलाई चाहिँ नबिर्स्यौँ। हामी धेरै पश्चिम यो वेस्टर्न स्टाइलतिर धेरै नबहक्यौँ र आफ्नो एउटा आफ्नो प्योर मातृभूमिको एउटा आफ्नो गाउँको आफ्नो देशको एउटा माटोको सुगन्ध भएको गीतहरू गाउन म यही शुभेच्छा दिन चाहन्छु। नेपाली कला संस्कृति वेशभूषामा हामीले संसारलाई हेरौँ तर आफ्नोपन नभुलौँ, यही भन्न चाहन्छु। हजुर ठिक छ। हजुरले यति लामो समय गीत र सङ्गीतमा यात्रा गर्दाखेरि हर प्रकारका गीत गाउनुभयो, हर भाषाका गीत गाउनुभयो र हर जनरको गीत गाउनुभयो, अब कस्तो प्रकारको गीत गाउँ अथवा यस्तो चाहिँ गरौँ भन्ने इच्छाहरू मनमा त रहन्छ, मान्छेका हजारौँ सपनाहरू हुन्छन्, सबै सपनाहरू पुरा नभएका पनि हुन सक्दछन्, अहिले चाहिँ हजुरको के इच्छा छ? अब म आफ्नो लागि गाउँछु, आफ्नो लागि, श्रोताको लागि त मैले गाइसकेँ, आफूले मनमा लागि, मेरो मनको लागि, मेरो आफ्नो लागि, कि जुन बेला म आफूलाई पिर पर्छ, जुन बेला आफूलाई म कति कुनै दिन त मान्छे हुँ, म कहिले कहिले त मलाई पनि मुड अफ हुन्छ, कहिले कहिले सधैँ ह्याप्पी भन्ने कुरा त हुँदैन, कुनै दिन मुड अफ भएको बेला म आफ्नो गीत त्यो एउटा गीत सुनेर सुन्नको लागि त्यस्तो गीत म गाउन चाहन्छु। त्यो कसैलाई लेख्न दिनुभएको छ, आफैले लेख्नु भएको छ? आफैले लेख्ने, आफै नै सङ्गीत गरेर म आफ्नो सेटिस्फाईको लागि र आफ्नो आत्माको लागि म त्यस्तो गीत गाउन चाहन्छु र म सायद निकट भविष्यमा म गाउँछु होला, त्यो त्यो तयारी गर्दैछु। एकदम राम्रो, एकदम राम्रो, त्यो गीत हामी पनि सुन्न पाऊँ, हामीले पनि हाम्रो मनका दुःखहरू हजुरको गीतहरूबाट शब्दहरूबाट मुडफ भएको बेलामा सुनौँ र दुःख भनेको एकजनालाई हामीलाई मलाई मात्रै परेको होइन, सबैलाई पर्छ, सबैको जीवनमा उतार चढाव हुन्छ, त्यसले होइन त्यो कुरा भाइलाई पनि म जरुर म त्यो गीत म गाउन साथ म दिन्छु, त्यो त्यसको लागि धन्यवाद। साङ्गीतिक मलहम चाहिँ हामीलाई त्यसले हुन्छ, साङ्गीतिक मलहम हैन हजुर, जसको एउटा आत्मा रोएको छ, जसको एउटा पीडाले व्याप्त भएको छ, त्यस्तो लागि मैले त्यो गीत एउटा छानेको र मेरो लागि पनि हुन्छ र सारा हाम्रो श्रोताको लागि पनि हुन्छ जरुर। विकास राणाजीको बारेमा मलाई त्यति थाहा रहेनछ, हजुरको छोरा जो गीत गाउनुहुन्छ, हुन त आजकल मेरो चाहिँ गीत र सङ्गीतको सङ्गत भन्दा पनि एडमिनिस्ट्रेसनपट्टि बढी काम गर्न थाले हुनाले मेरो कम छ, उहाँसँग पनि मलाई कुरा गर्न मन लाग्यो, हजुरले नै समय मिलाइदिनु पर्ला, म मिलाइदिन्छु उहाँसँग, म कुरा गराइदिन्छु, साह्रै मिठो आवाज छ, मैले किनभने म कसैको पनि म त्यस्तो तारिफ गर्ने हो त होइन, छोरा भनेर मैले तारिफ गरेको होइन, उसको कला, उसको घाँटी, उसको स्वर सुनेर मैले तारिफ गरेको हो, भगवान्ले धेरै मिठो आवाज दिनुभएको छ उसलाई, त्यही भएर मैले उसलाई चाहिँ अहिले धेरै त उसले रेकर्ड गरेको छैन, मान्छे चाहिँ अब अर्कै विधा इन्जिनियर पटेल छ, दुवैजना छोराहरू इन्जिनियर, हजुर दुइटै छोरा इन्जिनियर हो, अनि उसलाई चाहिँ अहिले साङ्गीतिक यो धेरै वातावरणमा उसलाई मन परे, मैले सानैदेखि गाउने भएको हुनाले छाप परेर होला, मेरो बुवाको पनि धेरै मन पराउनुहुन्थ्यो विकास राणालाई बुवाले पनि, र मेरो एउटा छाप परेर ऊ आज चाहिँ आफै सङ्गीत गर्छ, आफै गाउँछ,
यहाँ पनि दिएको छ एक दुईटा गीतहरू म अब खोज्छु यहाँ यहाँ आफ्नो हिसाबले हाम्रो आर्जीहरूले गरिराख्नु भयो होला तर म अब खोज्छु किनभने मलाई इन्ट्रेस्ट भयो यो त्यो चाहिँ त्यो ट्रिब्युट चाहिँ हजुरलाई र हजुरको बुवा जो जनकवि केशरी धर्मराज थापा हुनुहुन्छ उहाँको लागि पनि उहाँको जेनेरेसन 3 पनि गीत र सङ्गीतमा हुनुहुन्छ जो चिज हामीले हाम्रो लागि चाहिँ एउटा एसेट हो होइन खजाना हो त्यस कारणले हामीले उहाँलाई पनि चाहिँ यो प्लेटफर्ममा चाहिँ अनुरोध गर्नेछौँ र बोलाउनेछौँ उसलाई भनेर यहाँ लिएर आउँछु। ओके आजको कार्यक्रमको समय करिब करिब समाप्त भएको छ ज्ञानेन्द्र नदी अविरल यात्राको सफलताको कामना गर्दछु पर्सिको कार्यक्रमको र त्यो सफल हुन्छ नै त्यसमा दुई मत नै छैन जहाँ राजु सिंहले म्युजिक कन्डक्ट गर्नुभएको छ जहाँ सूरज कुमार थापा प्रार्थना साक्य मिना निरौला सरिता साई विकास राणा र महेन्द्र श्रेष्ठले आफ्नो आवाज दिइराख्नु भएको छ र जसलाई हिडन ट्रेजरले प्रस्तुत गर्दैछ गोपाल कक्षपतिको त्यो म्यानेजरियल इभेन्ट म्यानेजरियल ब्रेनले डेफिनेटली त्यो राम्रो हुन्छ नै धेरै एकदम उहाँ सबैजनाको एउटा शुभकामना सहित त्यो एउटा अविरल यात्रा कि उहाँहरूले अविरल एउटा कन्टिन्यू यात्रामा म आज आइपुगेको हुनाले आज त्यो अविरल यात्रा हुन लागिरहेको छ तपाईँहरू सबैको शुभकामना र भगवान्को आशीर्वादले गर्दा अवश्य सफल हुन्छ त्यो करुणा दी तपाईँलाई समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद फेरि भेट्ने बाजाको साथ यहाँहरूको गीत सधैँ नयाँ गीतहरू सुन्न पाइरहँ र अघि भन्नुभएको त्यो दुःखका गीत पनि सुन्न पाऊँ र खुसीका गीतहरू पनि सुन्न पाऊँ यहाँको सुस्वास्थ्य दीर्घायु र नेपाली गीत र सङ्गीतमा यहाँको लगातार सक्रियताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु अनि हार्दिक धेरै धेरै दिनेश भाइलाई मेरो हृदयदेखि शुभकामना दिन चाहन्छु धन्यवाद नमस्कार र घुम्ने मेज कार्यक्रम आजको लागि यहीँ सकिन्छ नमस्कार